नमस्कार साथीहरू, यो फेरि पनि 2071 साल 3 महिना 15 गतेको खापासाटेको सेनिटरीको चाहिने क्वेसन पेपर लिएर आएको छु। क्वेसन नम्बर 1 मा रहेको छ, खानेपानीमा प्रयोग गरिने पोलिथिन पाइप लगाएको हरियो धर्काले के जनाउँछ भनेर सोधेको छ। यसमा चाहिने हाम्रो यसलाई याद गर्ने तरिका कस्तो छ भनेपछि यो एचडिपी पोलिथिन पाइप भनेको एचडिपी पाइप हो। यसको चाहिने तलबाट YBRG हुन्छ हैन, YBR डब्लो हुन्छ क्या हो हैन। यसलाई चाहिँ नि योगेश गो ब्रिङ रेड वाइन भन्ने एउटा सेन्टेन्स यसो याद गर्ने। योगेश गो ब्रिङ रेड वाइन भनेपछि यसको तलबाट माथि हुँदै वाइ भनेको 10 केजी पर सेकेन्ड अनि बी भनेको ब्लू, यसको चाहिँ नि 6 हुन्छ। जी भनेको ग्रीन 4, गो ब्रिङ भनेको ब्लू, योगेश गो ब्रिङ रेड वाइन, डब्लो भनेको व्हाइट, यसको 2 हुन्छ। यसरी याद गर्न सकिन्छ यसलाई। क्वेसन नम्बर 1 को यसको आन्सर चाहिँ नि हरियो धर्काले कति जनाउँछ भनेर सोधेको छ। योगेश गो, जी भनेको गो भनेपछि यसको चाहिँ नि 6, 1 को सी इज द करेक्ट आन्सर हैन। अनि अब यो चाहिँ नि हाम्रो एचडिपी पाइपको भयो, तर हाम्रो यो के हुन्छ जीआई पाइपमा चाहिँ नि हामीले माथिबाट यो याद गर्छौँ हैन। माथिबाट चाहिँ नि ठ्याक्क एचडिपी पाइप र उसको चाहिँ नि अलि उल्टा छ हैन। यसमा चाहिँ नि कस्तो क्वेसन नम्बर 2 को क्वेसन छ, कस्तो रङ गरौँगो हेभी क्लास जीआई पाइपमा लगाइन्छ भनेको र सोधेको छ। यसमा चाहिँ नि रेड 2 को चाहिँ नि ए रेड चाहिँ नि आन्सर हुन्छ हैन। क्वेसन नम्बर 3 मा सामान्य 3 मिटरसम्म चौडाइ भएको कङ्क्रिटका लागि फर्मा कति दिनमा झिक्न सकिन्छ भनेर सोधेको छ। यसको आन्सर चाहिँ नि 3 को सी द करेक्ट आन्सर। 4 मा छ, कङ्क्रिट क्युरिङ सामान्यतया कति दिनसम्म गर्न आवश्यक हुन्छ। क्युरिङ चाहिँ कम्तीमा 1 हप्ता, 4 को पनि सी। क्वेसन नम्बर 5 मा छ, कङ्क्रिटका लागि फर्मा तयार गर्ने कुन सामग्री प्रभावकारी हुन्छ। स्टिल पाता, जस्ता पाता, प्लाइवुड, काठको फ्ल्याग। कङ्क्रिट फर्माको लागि तयार गर्न धेरैलाई यसमा प्लाइवुड भन्ने करेक्ट आन्सर लाग्न सक्छ, तर काठको फ्ल्याग चाहिँ नि करेक्ट आन्सर हो है। क्वेसन नम्बर 6 मा छ, निर्माण कार्यको लागि निम्न मध्ये कुन रोडा बढी उपयुक्त हुन्छ। खोलाको गोलो ढुङ्गाबाट निर्मित, यो पनि हुँदैन। मेसिनबाट क्रस गरिएको साधारण फुस्रो ढुङ्गा निर्मित। अप्सन सी मा छ, हातले कुटेको फुस्रो ढुङ्गा निर्मित। अप्सन डी मा छ, मेसिनमा हातले कुटेको कडा ढुङ्गाबाट निर्मित। क्वेसन नम्बर 6 मा छ, सी फुस्रो भन्दा पनि कडा चाहिँ नि हुनु पर्यो हैन। 6 को डी इज द करेक्ट आन्सर। क्वेसन नम्बर 7 मा छ, ढुङ्गा वा सिमेन्ट मसला प्रयोग गरी निर्माण गरी संरचना सामान्यतया प्रयोग हुने सिमेन्ट र बालुवाको अनुपात कति हुन्छ। ढुङ्गा र सिमेन्ट मसला प्रयोग गरी निर्माण गर्ने संरचनामा सामान्यतया प्रयोग हुने सिमेन्ट र बालुवाको अनुपात कति हुन्छ भनेर सोधेछ। 7 को करेक्ट आन्सर चाहिँ नि हाम्रो सी हुन्छ, 1:6। क्वेसन नम्बर 8 मा छ, निर्माण कार्यमा प्रयोग हुने बालुवाको साइटमा परीक्षण कुन विधिबाट गरिन्छ भनेर सोधेको छ। बालुवाको परीक्षण गिलासमा बालुवाको नमुनामा पानी मिश्रण गरेर। 8 को सी इज द करेक्ट आन्सर चाहिँ नि हो हैन, 8 को सी। 9 मा छ, ग्रामीण क्षेत्रमा बनाउने सुलभ शौचालय सफा राख्ने स्थानीय रूपमा उपलब्ध हुने कुन सामग्री उपयोगमा ल्याउन सकिन्छ। क्वेसन नम्बर 9 मा चाहिँ नि हाम्रो 9 को चाहिँ नि डी, 9 को डी चाहिँ नि करेक्ट आन्सर हो है। 9 को डी हो, यहाँ टिक लाउन मिलेन, सो डी इज द खरानी। 9 को चाहिँ नि डी, ग्रामीण क्षेत्रमा बनाउने सुलभ शौचालय सफा राख्नलाई स्थानीय रूपमा उपलब्ध हुने कुन सामग्री उपयोगमा ल्याउन सकिन्छ भनेर अप्सन डी इज द करेक्ट आन्सर हो है। क्वेसन नम्बर 10 मा चाहिँ नि हाम्रो रहेको छ, साधारण सुधारिएको खाल्टे चर्पीमा साधारण खाल्टे चर्पी भन्दा फरक के हुन्छ भनेर सोधेछ। यसमा चाहिँ नि भेन्टिलेसन पाइप जडित, इज द करेक्ट आन्सर। 11 मा छ, संसारमा कति प्रतिशत रोगहरू प्रत्यक्ष अप्रत्यक्ष खानेपानीसँग सम्बन्धित हुन्छन् भनेर सोधेको छ। 11 को चाहिँ नि सी इज द करेक्ट आन्सर, 70%। क्वेसन नम्बर 2 मा, चर्पीको पानी र दिशालाई जम्मा गरी जैविक रूपमा सफा
पार्न तयार गरिने खाल्टोलाई के भनिन्छ भनेर सोधेको छ। यसको आन्सर चाहिने अप्सनमा ए छ सेप्टिक ट्याङ्क, बीमा मल खाल्टो, सीमा सोकपिट र डीमा अक्सिडेसन पोखरी भनेको छ। जैविक रूपमा सफा पार्न तयार गरिने खाल्टोलाई चाहिँ हामी मल खाल्टो भन्छौँ। 12 को बी इज करेक्ट आन्सर। 13 मा मल चार्पीका फाइदाहरू के हुन्? डी माथिका सबै हुन् हैन। 14 मा छ खानेपानी शुद्धिकरण प्रणालीको सुरक्षा कसरी गरिन्छ? 14 मा चाहिँ नि यसको पनि माथिका सबै भनेर आन्सर हुन्छ हैन। 15 मा सुधारिएको चुलोबाट हुने फाइदाहरूमध्ये कुन होइन भनेको छ हैन। कम दाउराको प्रयोग यो पनि फाइदा हो। धुवा उत्पादनमा कमी यो पनि फाइदा नै हो। खाना पकाउने समयमा वृद्धि यो पनि फाइदा हो। आगजनीको न्यून सम्भावना खाना पकाउने समय चाहिँ नि घट्ने हो, वृद्धि भनेर भएको हुनाले यो चाहिँ नि सी खाना पकाउने समयमा वृद्धि यो चाहिँ नि होइन नि त हैन। कुनै सिस्टममा छ घरबाट निष्कासिने पानीलाई प्रयोग गर्न उत्तम उपाय के हो? करेसाबारीमा प्रयोग गरेर। 16 को बी इज अ करेक्ट आन्सर। 17 मा छ इन्टेकको सुरक्षा कसरी गर्न सकिन्छ? इन्टेकको सुरक्षा 17 को इन्टेकको सुरक्षा चाहिँ माथिका सबै कामहरू गरेर हैन। काँडे तार बेरेर भल तन्काइने कुवाहरू निर्माण गरी इन्टेकमा ढकनी राम्रोसँग बन्द गरी यो चाहिँ माथिका सबै। 18 मा छ खानेपानी योजना निर्माणका लागि आवश्यक पर्ने जग्गा जमिन बन्दोबस्त गर्ने प्राथमिक जिम्मेवारी कसको रहन्छ? प्राथमिक जिम्मेवारी चाहिँ हाम्रो उपभोक्ता खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको चाहिँ जिम्मेवारी रहन्छ जमिनको। 19 मा छ खानेपानी तथा सरसफाइ आयोजनाको कार्यान्वयन साधारणको सहभागिता भनेको के हो? सर्वसाधारणको सहभागिता भनेको के हो? खानेपानी तथा सरसफाइ आयोजनाको कार्यान्वयनमा सर्वसाधारणको सहभागिता भनेको के हो? सर्वसाधारण सहभागिता भनेको चाहिँ नि जनसहभागिता हो। अप्सन बी इज अ करेक्ट आन्सर हैन। क्वेसन नम्बर 20 मा रहेको छ खानेपानी आयोजनाको कुन चरणमा उपभोक्ता सरिक गराउन उपयुक्त हुन्छ? यसमा चाहिँ नि 20 को डी इज अ करेक्ट आन्सर माथिका सबै 20 को डी। अब हामी क्वेसन नम्बर 21 मा छ खानेपानी उपभोक्ता तथा सरसफाइ समितिमा महिला सदस्यको सङ्ख्या न्यूनतम 3 हुनुपर्छ। 21 को बी। 22 मा छ खानेपानी आयोजनाको दिगोपनको लागि आवश्यक कुरा समयमै मर्मत सम्भार गर्ने, पर्याप्त पानी उठाउने, जनसहभागिता जुटाउने माथिका सबै। यसको आन्सर चाहिँ नि खानेपानी दिगोपनका लागि आवश्यक कुरा चाहिँ नि दिगोपनका लागि माथिका सबै हुनुपर्ने। तर यहाँ चाहिँ नि ए इज अ करेक्ट आन्सर भनेको छ है। कसरी हो अब मेरो विचारले डी हुनुपर्ने, तर यहाँ चाहिँ नि ए करेक्ट आन्सर भनेर लेखेको छ, त्यही भएर मैले पनि एमा लगाइदिएँ हैन। 23 मा छ ब्रेक प्रेसर ट्याङ्की राखी लगत्तै तलका मध्ये कति चाप धान्न सक्ने पाइप राख्नु पर्दछ? ब्रेक प्रेसर ट्याङ्की राखी लगत्तै चाहिँ नि हाम्रो प्रेसर कम हुने हुनाले 23 को ए करेक्ट आन्सर। 24 मा छ ट्युबवेल विकास भनेको के हो? ट्युबवेल सफा गर्ने र छिद्रहरू खोल्ने प्रक्रिया। ट्युबवेल निर्माण गर्न बजेट आवश्यकता। ट्युबवेल निर्माण उपयुक्त स्थानको चयन। ट्युबवेल निर्माण गर्ने उपयुक्त प्राविधिकको चयन। विकास भनेको ट्युबवेल सफा गर्ने र छिद्रहरू खोल्ने प्रक्रियालाई चाहिँ नि 24 को ए इज अ करेक्ट आन्सर। हामी ट्युबवेल विकास भन्छौँ। ट्युबवेल विकास कुन तरिकाबाट गरिन्छ? ट्युबवेल विकास चाहिँ नि हामी सबै माथिका सबै तरिकाले गरिन्छौँ। पम्पिङ, कम्प्रेसर हावा दिएर वा ब्याकवासिङद्वारा। स्लो ट्युबवेलको हेडमा पानी छ, ह्यान्ड हलुका भई तलमाथि गर्छ, पानी तान्दैन भने के समस्या भएको हो? यसमा चाहिँ नि पाइप जोइन्ट, बकेट वासर, फिल्टर पाइप र प्याकर भल। यसमा चाहिँ नि बकेट वासर छुटेको हुन सक्ने सम्भावना 26 को बी।
चाहिने करेक्ट आन्सर बकेट वासर। 27 शुद्ध पानी हाइड्रोजन अक्सिजनको अणु कति हुन्छ? शुद्ध पानी हाइड्रोजन H2O भनेपछि हाइड्रोजन 2 H2O अक्सिजन 1 र 2 भाग हाइड्रोजन। 27 को बी इज अ करेक्ट आन्सर। 28 मा छ ढल प्रणालीमा पाइप बिछाउँदा कुन छेउबाट काम सुरु गरिन्छ? यसमा चाहिँ नि तल्लो छेउबाट। 28 को ए। 29 मा रहेको छ इनारको माथिल्लो सतहको भित्री भागमा सतहको फोहर पानी पस्न नदिन कति गहिराईसम्म पानी पनिङ गर्नु पर्दछ? इनारको माथिल्लो सतहको भित्री भागमा सतहको फोहर पानी पस्न नदिन कति गहिराईसम्मलाई पनिङ गर्नु पर्दछ भनेर सोधेको छ। 29 को चाहिँ नि 50 सेमी। 30 मा छ घरेलु ट्युबवेलको स्ट्रेनरको व्यास सामान्यतया कति मिलिमिटर हुन्छ? स्ट्रेनरको व्यास हाम्रो कति हुँदछ? 40 देखि 60। 31 मा छ विभिन्न इनारहरूमा समान रूपमा पानी उपलब्ध गराउने इनारहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ? 31 को भूमिगत जलको दिगो बहाव समानान्तर हुने गरी। 31 को ए इज अ करेक्ट आन्सर। नम्बर 32 मा रहेको छ स्यालो ट्युबवेल भन्नाले कस्तो प्रकारको ट्युबवेल भन्ने बुझिन्छ? स्यालो ट्युबवेल भन्नाले धेरै गहिरो, सामान्य गहिरो, जमिनको सतहको, जमिन मुनिको भनेर सोधेको छ। 32 को चाहिँ नि हाम्रो आन्सर हुन्छ सामान्य गहिरो। 33 मा पाइपको भित्री सतहमा पर्न सक्ने खियाको दृष्टिले जिआई भन्दा कुन पाइप बढी घरेलु पाइपको रूपमा प्रयोग हुन्छ? हाम्रो 33 को आन्सर चाहिँ नि हुन्छ डी पोलिथिनमा आधारित पाइप। 34 मा छ ढलान गरेपछि पानीले भिजाउने कार्य क्युरिङ भनिन्छ। ढलान गरेपछि पानीले भिजाउने कार्य क्युरिङ गरिन्छ। ढलानमा धुलो जम्न नदिन, वाष्पीकरण नै सुक्खा हुन नदिन, पछि प्लास्टर गर्न सजिलो बनाउन, पानी चुहिन नदिन। यसको 34 को बी इज अ करेक्ट आन्सर। हाम्रो 34 मा चाहिँ नि वाष्पीकरण नै सुक्खा हुन नदिन। 35 मा छ कङ्क्रिट बनाउँदा गिटी कस्तो हुनुपर्छ? जुन ढुङ्गाबाट निस्केको, पानीले नभिजेको, कडा ढुङ्गा काटेर बनेको, माथिका सबै। 35 को सी चाहिँ नि करेक्ट आन्सर हुन्छ। क्वेसन नम्बर 36 मा छ सिमेन्ट मसला बनाउँदा प्रयोग गरिने पानी कस्तो हुनुपर्दछ? सिमेन्ट मसला बनाउँदा प्रयोग गर्ने पानी चाहिँ नि एमा छ चिल्लो पदार्थ मिसिएको, बीमा पाङ्गो माटो मिसिएको, सीमा रासायनिक पदार्थ मिश्रण ज्यादै भएको, डीमा खानेपानी जस्तै सफा। यसको आन्सर चाहिँ डी खानेपानी जस्तै सफा। 37 मा छ सिमेन्ट कङ्क्रिटको ढलान गरेपछि कम्तीमा 79% शक्ति प्राप्त गर्दछ कति महिनामा? 28 दिनमा चाहिँ नि कति दिनमा प्रयोग 37 को एमा चाहिँ नि करेक्ट आन्सर हो। 38 मा छ व्हेन मिक्सिङ द सिमेन्ट विथ वाटर द रिएक्सन लिबरेट्स। रिएक्सनले के लिबरेट गर्छ? यसमा चाहिँ 38 मा छ ए हिट लिबरेट गर्छ। 39 मा छ द एमाउन्ट अफ वाटर टु परफर्म द एप्रोप्रिएट मिक्सिङ अफ सिमेन्ट इज। वाटर टु परफर्म एप्रोप्रिएट मिक्सिङ अफ सिमेन्ट इज 5% of cement, 25% of weight of cement, 30% of weight of cement, 15% of weight of the cement भनेको छ। 39 मा चाहिँ नि हाम्रो डी 30% of weight of cement मिक्सिङ एमाउन्ट अफ वाटर चाहिँ 30% of weight of cement हुनुपर्दछ। 40 मा छ द टाइम नर्मली प्रोभाइडेड फर द मिक्सिङ एन्ड ह्यान्डलिङ अफ सिमेन्ट चाहिँ नि मिक्सिङ एन्ड ह्यान्डलिङको चाहिँ नि 40 को डी इज अ करेक्ट आन्सर 30 मिनट। Generally, the concrete obtains the aggregate up to size of. Generally, the concrete attains the aggregate up to size of 41 को इसमें चाहिए minimum size 41 को D is 50 mm. The test conducted for determination of particle size distribution is known as 42 को A चाहिए correct है 42 को A CV analysis. 43 में brake pressure tank should be provided with 43 को C is a correct bypass. Brake pressure tank should not be provided with bypass. फेरो सिमेन्ट ट्याङ्की
used in reservoir if the capacity of tank is 44 को A 44 को A greater than 1000 liter. Periscope tank is used as reservoir if the capacity of tank is greater than 1000 liter. The passage away through which the smoke and gases travel for exit is हैन यसको चाहिँ नि passage through which smoke and gases travel 45 को B 45 को chimney. 47 the interior of the fireplace contains the fire and collects the smoke interior of the fireplace contains the fire and collects the smoke is भनेर सोध्यो. 46 को C is the correct answer, firebox. 47 the waterborne viral disease that interferes with the functioning of the liver is 47 को C hepatitis E. 48 मा छ cholera is possible after drinking water contaminated with bacteria. 48 को ब्याक्टेरिया अथवा फेसेस. कोलेरा चाहिँ नि के कारणले कन्टामिनेटेड विथ भनेर छ. कोलेरा चाहिँ के कारणले हुन्छ. फेसेस चाहिँ नि भयो भने फेसेस भनेको दिशाको कणहरू भयो भने. फ्रिक्वेन्ट प्यासेज अफ द फेसेस विथ ब्लड एन्ड ओर मसल्स एन्ड इन सम केस भमिटिङ अफ ब्लड इज नोन एज भनेको छ भमिटिङ अफ ब्लड. 49 को सी डिसेन्ट्री. The best method disposal of compostable refuse is known as 50 को A composting.